नमस्कार, एसके टेलिभिजनमा म सन्दीपको यहाँलाई हार्दिक स्वागत छ। तपाईँ एसके टेलिभिजनलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर र नजिकै रहेको बेलायकनलाई थिचिदिनुहोला र माया गरिदिनुहोला। ऱ्यापर भिटेन पनि फिल्मको हिरो बन्ने भएका छन्। बुढासुब्बा डिजिटलले निर्माण गरेको फिल्म रत्न पार्कमा उनी हिरोको रूपमा देखिन लागेका हुन्। बुढासुब्बाका सञ्चालक नवराज गिरीले आफूले बनाउने फिल्म रत्न पार्कमा भिटेनलाई हिरोको रूपमा प्रस्तुत गर्न लागेको बताए। रत्न पार्कको कथामा भिटेन बाघ अरू हिरो सुहाउँदैन, त्यसैले उनी छानिएका हुन्। गिरीले भने फिल्मको केही भाग छायाङ्कन भएको छ। भिटेनको पाटो छायाङ्कनका लागि जाडो मौसम आवश्यक रहेकाले हामी मङ्सिर पुसको प्रखाइमा छौँ। फिल्ममा आफू मुख्य भिलेनको रूपमा देखिन लागेको समेत गिरीले सुनाए। मेरो केही समय अगाडि लामो कपाल दारी देख्नु भएको थियो नि, त्यो यो फिल्मको लागि गेटअप हो। गिरीले थपे, मेरो पाटोको छायाङ्कन सकिएको छ, त्यसैले दारी र कपाल काटेको छु। फिल्मको लेखन समेत निर्माता गिरीले गरेका हुन्। फिल्मको कथा आफ्नो जीवनसँग सम्बन्धित रहेकाले आफैले लेखेको जानकारी दिए। भिटेलले फिल्मका लागि 18 लाख पारिश्रमिक लिएको सुनाए। भिटेलले भने फिल्मको विषयमा आधिकारिक धारणा सार्वजनिक गरेका छैनन्। ओटिटी प्लेटफर्म, चलचित्र घर र टेलिभिजनमा रिलिज गर्ने उद्देश्यले निर्माण हुन लागेको फिल्म लफाडामा पनि पर्न सक्ने डर निर्माता गिरेको छ। कारण खुलाउँदै भने फिल्मको स्क्रिप्टमा अश्लील शब्दहरू अत्याधिक प्रयोग गरिएको छ। सधैँ अरूले निर्माण गरेको फिल्म किन्दै आएको बुढा सुब्बाले अहिले 7 फिल्म निर्माण गर्ने घोषणा गरेको छ। त्यसमध्ये एउटामा भिटेन छानिएका छन्। 7 फिल्म कर्मशः बनाउने बुढा सुब्बाको सोच रहेको छ। अहिले छायाङ्कन नै नभएको फिल्मले समेत डिजिटल राइट बिक्री गरेर बुढा सुब्बासँग 6 करोड रुपियाँ लिएका छन्।